create your own environment. Divine Wine. Offside. नमस्ते म अञ्जन विष्ट नेपाल नेसनल फुटबल प्लेयर अफसाइड वेब सिरिज हेरिदिनु होला आई वुड लाइक टु रिक्वेस्ट अल माई फ्यान्स एन्ड सपोर्टर्स अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु र यसको साथसाथै लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला राति आनन्दले सुत्छस् नि त्यही प्रशासनको कारणले गर्दाखेरि ओहो हो तँलाई यस्तो सोचाइ चाहिँ कहाँबाट आउँछ गुरु त्यो सब भेदको कुरामा थियो तपाईँले मेरो कुरा मान्नुहुनेछ गुरु ओहो यदि गुरु चेला किन झगडा गर्दैछन् आखिर के त्यस्तो कारण आइपऱ्यो जुन यसरी मारामारी नै गर्दैछ ल हेरौँ फ्ल्यासब्याक जिन्दगी भनेको एउटा खेल हो जहाँ कहिलेकाहीँ अफसाइडमा परिन्छ तर योचोटि त फ्रिज नै भएको अनुभव भयो आज महाभारत द्वितीय नै भयो नि के हो यसो भनेको वर्ल्ड वार तिन जस्तै हो यो एहे खुट्टा खाएकै हो खुट्टा खाएको होइन यो वार हो पुलिस र जनताको गाह्रो भयो होला है हामीलाई त्यस्तो खुट्टाले केही हुँदैन हामी वीर गोर्खाली हो वीर सर नमस्ते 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 सर आज टाइममै आउनुभएछ आज सेटअप गर्नुपर्छ है सेटअप किन किन सेटअप गर्ने मुडी घटाउने एप्स निकाल्ने बुझ्नु हो गर्ने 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 गरौ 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 सेटअप गर एक दुई भगवान् मैले यसो के बिगारेको थिएँ यो केही सजाय होइन यो एक्सर्साइज हो मलाई गाह्रो भइसक्यो ए शरीरलाई जति दुःख दियो त्यति फाइदा हो हेर हाम्रो कति राम्रो छ हेरे बनाएको फेरि के भयो लाग्यो पानी ल्याउ त नारायण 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 मरेको छैन तपाईँ जिउँदै हुनुहुन्छ ल लामो सास तान्नुहोस् हावा खानुहोस् केही भएको छैन ल केही भएको छैन ल भयो के जुन सपोर्ट त्यो सपोर्ट 15 त पुर्याउनै पऱ्यो नि कहाँ हुन्छ त्यसरी हो रहेछ आज शनि लागेकै रहेछ हे मेरो भगवान भन्ने भयो के साढे गरौँ रहेछ यो यो सरकारी जागिरे टन्न खान्छ सुत्छ एक्सर्साइज गर्नु छैन अनि गरौँ भइहाल्छ नि ल जो सपोर्ट देऊ त हस् ल ल ल ल गर बाह्र तेह्र चौध पन्ध्र ल सर सर आज ल भयो आज ल उठ्नुहोस् भोलि टाइममै भेटौँ ल अनि गरौँ ल अर्को के गर्नु छ जानुहोस् यस्तो कर्मचारीहरूले गर्दा देश बिग्रेको Thank you.
गाली गरी फगाउन जानु पर्ला तेरो मम्मीलाई क्या फगाउन जानु पर्ला भनेको जसु ए जसु रिसाउँ तिमीसँग भरे आफै मिल्नु पर्छ तिमीसँग मुख फेर्नु तिमीसँग मुख फेर्नु अनर्थको बात बन्छ के रिसाउँ तिमीसँग भरे आफै मिल्नु पर्छ मेरो काम भन्यो थ्याङ्क यू बुढो किन के भयो टिकटक बन्यो नि हामीहरू के रे तपाईँको र मेरो टिकटक के भन्छ याद छ पब्लिक डिमान्डवाला भर्खर अपलोड गरे भर्खरै 600 भ्युज पुगिसक्यो थ्याङ्क यू बुढो काजीले कजिनीको खुसीको लागि डिलिट गर भन्दा भन्दै चुप भयो यस्तो लागिरहेछ कि यिनीहरूको भर्खरै लभ पर्यो र यिनीहरू छिट्टै नै बिहे गर्दैछ किन सपना नदेख्नु धेरै आफ्नो क्यारेक्टरमा हुनु तपाईँले यसरी रोमान्टिक भएको सक्दैन कबाबमा हड्डी त्यही त आई मिन अघि नै क्यारेक्टरवाला कुरा जात्रामा रत्ता नगएको पुरै वारै भयो नि कहाँ वार भाइ यसो कता एकदम लामो छ यारी यस्तो लकडाउनमा मुलमुलमा किन गएको हिजो आज मेरो क्यारेक्टर त खतरा हुँदैछ नि केटा हो र मलाई त लाग्दैन आँखाले देख्ने चिज होइन यो छैन के रे त्यसो भए के नै देख्ने अन्त रातमा मैले भयो हेर्नुपर्छ अनि मात्र देखिन्छ लकडाउनमा मान्छेको दिमाग पाक बिग्रिस भन्छु हो रहेछ आज बाटा पुलिसको बेथै छ यो नचाहिँदो कुरा गरेको मैले भन्न खोजेको म तिमीहरूको पहिला कोच मात्र थिएँ अहिले बिरोधा भइसक्यो हो हो योद्धा रे चुप कुरा सुन सरकारी कर्मचारीलाई बिहान बिहान मैले जिम सिकाइरहेको छु गुरु भएको छु तिमीहरूलाई नेपाली भाषा सिकाइरहेको छु तँलाई गीत गाउन सिकाइरहेको छु अनि के भयो त अनि भएन त क्यारेक्टर चेन्ज ल जाउँ सुनाइदिएको एउटा नेपाली गीत हो हुन्छ कोस गलबन्दी क्या थियो तिमीले तानेर कोरोना जनताले जसरी मानेर गलबन्दी क्या थियो तिमीले तानेर कोरोना जनताले जसरी मानेर बुढासम्मको टिकटक त सुपर हिटै भएछ नि तपाईँ के सही के गलत थाहा नभइकन बोल्नु पर्ने होइन तेरो यो मुखलाई त म नच्याति छाड्दिन तेरो यो भुडाहरूको गुले भरिएको बुद्धि के भयो होइन के भयो किन रोइरहेको अघि नै त्यो प्रेम गीतको हिलो जस्तो अहिले त्यो लुटको हाम्रो काले जस्तो डार्लिङ किन रोको मेरो कामै नभए रोको नि अब निन्द्राको त आमाले फेरेर ल ल हो र निन्द्राको तालमा यो खरानीले गर्दा यो खरानीले गर्दाखेरि हो यो कसरी सपनामा खरानी र म थियौँ त्यसले पहिला राम्रो राम्रो कुरा गरिरहेको थियो यो देशमा केही चिजको नि मार्ग निर्देशन छैन त्यसैले मन परि भइरहेछ हेर्नुहोस् त यो देशको हालत यस्तै हो यहाँको चलन यस्तै हो यहाँको चलन भन्ने हो हात बाँधेर बस्ने हो अनि अस्तिको हस्पिटल काण्ड नि ठिक छ कर्म हो भाइ जसले जस्तो गर्छ त्यस्तै भोग्छ हस्पिटल
जस्तो ठाउँमा पनि यस्तो हरकत छी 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 यस्तै हुन्छ भनी सोचेर पहिला नियम कानुन बनाउनु पर्दैन खोइ दूरदर्शिता नामको मात्र सरकार ठुलो ठाउँको ठुलै कुरा हुन्छ उनीहरूलाई पनि देश हाँक्न गाह्रो छ नि कत्रो कत्रो देश हाँक्नलाई गाह्रो हुँदैन हाम्रो जस्तो यत्रो सानो देश हाँक्नलाई गाह्रो हुन्छ गुरु सिधै भाटा हान्नलाई चाहिँ दायाँ बायाँ हेर्दैन सिधै ड्याम्पका ड्याम दया माया नभएकाहरू हाम्रो एउटा फुटबल टिम मिलाएर राख्न त कति गाह्रो हुन्छ यो त देश हो कान्छा गाह्रै हुन्छ नि यस्तो कुरा मिलाउन नसक्नेहरू किन ठुलो ठुलो कुरा गरेर चुनाव लड्छन् किन देश हाँक्ने कुरा गर्छन् काई नाभोको जात्रा हाडी गाउँमा ल भन्नुहोस् त गुरु पहिला पहिला जात्रा कति भव्य र सभ्य तरिकाले मनाइन्थ्यो हो कि होइन हो भन्छ अनि ल हेर्नुहोस् त अन्तिम समयमा आएर जात्रा रोकेको रथ बनाउँदा चाहिँ टुलो टुलो हेरेर बस्ने अनि जब रथ तान्ने बेला भयो अनि आएर रोक्ने असुर ग्यास हान्ने पानीको फोहरा त्यो पनि कहाँबाट डोनेसन आएको थाहा छैन यिनीहरूले गर्न खोजेको त के हे जात्रालाई महाजात्रा बनाएको यिनीहरूले अहिले जात्रा गर्नुहुन्न भिडभाड गर्नुहुन्न भन्ने कुरो थाहा छैन सरकारले के जात्रा गर्न दिएर मुख दर्शक भएर बस्नु पर्ने यो देशमा के कानुन भन्ने चिज छैन खुब कानुनको कुरा नगर्नुहोस् कानुन सोझा साझा जनतालाई मात्रै हो ठुलालाई कानुनले छुँदैन होइन तँलाई के भयो आज जात्राको कुरा लिएर निकै कुरा गर्दैछस् आज यो देशलाई चिनाउनको लागि कला संस्कृतिले पनि महत्त्व भूमिका निर्वाह गर्छ कला संस्कृतिलाई नै मार्यो भने कहाँबाट हुन्छ देशको पहिचान कसरी हुन्छ देशको पहिचान अनि त्यस्तो भन्दैमा कोरोना पुरै जनतामा फैलेर सखा भयो भने पहिचान चाहिँ खै त्यस्तो महामारीको बेलामा लिएर आएको देउतालाई हामीले सम्मान नगर्ने यो त खोला तर्यो लौरी बिर्स्यो जस्तो कुरा भयो यो कोरोना सोरोना केही छैन गुरु मैले भन्दे हामीलाई तर्साइरहेको मात्रै हो व्यापारीको खेल हो यो पढ्ला पढ्ला ल भन्दे मैले यो लकडाउनले गर्दा त बिग्रिए नै भइछस् त शास्त्रीले जस्तो कुरा गर्छस् त साह्रै दुःख लाग्छ गुरु तपाईँको यस्तो कुरा सुनेर तेरो यो बुद्धि चाहिँ कहाँबाट आयो यस्तो हाम्रो मौलिकता हाम्रो पहिचान बिर्सिनुहुन्न गुरु जुन दिन तपाईँले बिर्सिनुहुन्छ तपाईँ नेपाली होइन नेपाली होइन नेपाली ए भनेपछि म नेपाली होइन मैले भन्न खोजा त्यस्तो होइन गुरु देशभक्ति सोचै छैन तपाईँको त चाहिँ देशभक्त म चाहिँ देशद्रोही त्यसो भए त्यस्तो देशद्रोही नै भन्न खोजा चाहिँ होइन गुरु तर देशको लागि नसोच्ने मान्छे काम पनि छैन जनतालाई सम्मान गर्न छोडेर लाता भाटा हान्दा चाहिँ केही नहुने अनि हामीले विरोध गर्न नपाउने तँ जस्तो जोकरले गर्दाखेरि यो देश बिग्रेको बुझिस् काम गर्नु केही छैन वैल्यातको चुट्किला सुना बस्यो जुन व्यक्तिले दिन रात नभनिकन खटिरहेछन् त्यस्तो संस्थानमाथि त प्रश्न चिन्ह उठाउने घरभित्र गएर लिएर आएर त कुटेको छैन नि ओहो यसको म्युजियममा राख्नुपर्ने बुद्धि गुरुले कुरा नबुझी जे पाइदै नभन्नु है फेरि राम्रो हुन्न नि फेरि जनयुद्धको लागि दिन रात नभनिकन खटिनलाई त जे पाइदै भन्ने त राति आनन्दले सुत्छस् नि त्यही प्रशासनको कारणले गर्दा हेऱ्यो ओहो हो तँलाई यस्तो सोचाइ चाहिँ कहाँबाट आउँछ ह गुरु त्यो सब भेदको कुरा माथि हो ए तपाईँले मेरो कुरा मान्नुहुनेछ गुरु तँलाई सही गलत के थाहा छैन है तेरो यो अपवित्र मुखलाई नच्यात्दै छाडिन म मैले त्यसलाई यति पिटी कि यति पिटी त्यही बेलामा तिमी पर्यो क्या सपना र बिपना पनि थाहा नहुने मान्छे ओ माई गॉड 1 मिलियन भ्युज हाम्रो टिकटकमा ओ थैंक यू गुड आई लव यू मेरो पनि त्यसँग भरे आफै मिल्नु पर्छ तिमीसँग मुख फेर्नु तिमीसँग मुख फेर्नु अनर्थको बात बन्छ यस्तो फाइट पऱ्यो नि केटाहरू हो त्यो पुलिसले मलाई यस्तो हान्यो नि त्यो असुर ग्यास आएको थियो मैले त्यो असुर ग्यास टिपेर फेरि फाल्दिएँ सुन फालेपछि के भयो फालेपछि उताबाट पनि ढुङ्गा आयो उताबाट ढुङ्गा त सिधा सडराति म ढुङ्गाको पछि कुदेको हेर्दै हेर्दै मैले हेरिरहेको छु फेरि ढुङ्गा आइरहेको फेरि हेरिरहेको छु त्यो ढुङ्गाले स्याट्टा छलेको यता पुलिस रहेछ देख्दै थियो पुलिसले त पड्काइहाल्यो नि एकचोटि यस्तो पड्कायो तर पनि मैले त्यसको लट्टी च्याप समाएर फालेर भागेँ फेरि हानिन है भागेँ ध्यान दिएर सुनि त रहेछ नि तिमीहरूले ए के गरेर केटा तिमीहरू अया गुरु के भयो फेरि
नराम्रो भइरहेछ गुरु। के भयो फेरि? यहाँ हेर्नुस् गुरु, यहाँ हेर्नुस् त के भयो? के भयो नभन्नुहोस् न गुरु, जात्रामा गएको गुरु हानान भयो गुरु हानान। त्यही भएर तँलाई मैले आज सपनामा देखेको रहेछ। राम्रो काम त कहिले नगर्ने भएछ है तैँले। भिभु कुपमा त ट्यालेन्टेडै हो है। तँ यस्तो बेलामा त्यस्तो भिडभाडमा गइछस् हेर, अब 15 दिनसम्म त घरमै बस, तँलाई पो कोरोनादेखि डर लाग्दैन त? हामीलाई त लाग्छ नि, गइहाल्छ। गुरु म त प्रेम पो गरेको त हेरे, केही छ त? जा त यहाँबाट जा। किन हान्नु भएको? किन हान्नु भएको? मैले मेरो बुढा भनेर सोधेको तपाईँ पो रहेछ। खरारी, तैँले यदि कुनै कुरा मनदेखि चाहन्छस् भने त्यो कुरा पुरा हुनको लागि पुरै संसार तेरो पछाडि लाग्छ, बुझिस्? नमस्ते, म आशिष लामा। अनि अहिले चाहिँ म अब तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेको छ भने, हाम्रो दाइहरूले चाहिँ लकडाउनको बेलामा प्लेयरहरू समस्यामा परेको छ, त्यस सम्बन्धी एउटा फुटबल प्लेयरहरूलाई लिएर वेब सिरिज बनाउँदै हुनुहुन्छ र अहिले कन्टिन्यू भइरहेको छ पनि छ। त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा होला, तपाईँहरूले एकचोटि हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र अनि आफ्नो अमूल्य जीवनलाई फेर नफालिकन घरमै बसेर सुरक्षित रहनु होला। स्टे सेफ, थ्याङ्क यू सो मच। नमस्ते, अहिले तपाईँ हामी सबैलाई थाहा छ विश्व नै कोभिडको कारणले अपसाइड भइरहेको छ। यही सन्दर्भमा अपसाइड नामक वेब सिरिज युट्युब मार्फत रिलिज भइरहेको छ, केही एपिसोडहरू गइसकेको छ र आउने क्रम निरन्तर जारी नै छ। त्यसैले तपाईँहरूले हेरिरहनु भएको होला भन्ने आशा राख्दछु। यदि हेर्नुभएको छैन भने पनि अपसाइड भन्ने वेब सिरिजलाई हेरेर लाइक कमेन्ट एन्ड जुन च्यानलबाट अपलोड भइरहेको छ त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। कलाकार जेबिटिसी। नमस्ते, म अञ्जन विष्ट, नेपाल नेसनल फुटबल प्लेयर। अफसाइड वेब सिरिज हेरिदिनु होला। आई वुड लाइक टु रिक्वेस्ट अल माई फ्यान्स एन्ड सपोर्टर्स अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु र यसको साथसाथै लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला।